नमस्कार, एक्सक्लुसिभमा स्वागत छ। म सुमन ढुङ्गाना। दर्शकवृन्द, गएको मक्सिर 21 गते हामीले एउटा एक्सक्लुसिभ खबर देखाएका थियौं। पशुपतिनाथ मन्दिरमा विस्फोट गराउने एउटा सनसनीपूर्ण खुलासा थियो। त्यो एकजना व्यक्तिले हामीलाई दिएको त्यस्तो डरलाग्दो सूचना र त्यसपछि प्रहरीलाई गरिएको खबर, जसले गएको मक्सिर 20 गते पशुपतिमा गर्न लागिएको भनिएको धार्मिक कार्यक्रम रद्द भएको थियो र कार्यक्रम आयोजक संस्थाका सदस्यहरू पक्राउ परेका थिए। त्यसपछि तपाईं आम दर्शकले हामीलाई सोधिरहनु भएको छ कि उक्त घटनाको अनुसन्धान कहाँ पुग्यो, के भइरहेको छ। आज हामी त्यही एक्सक्लुसिभ खबरको फलोअप लिएर उपस्थित भएका छौं। नेपालका प्रधानमन्त्रीलाई कल्की फाउन्डेसनका प्रमुखको 48 घण्टे अल्टिमेटम। And I would like to invite the Prime Minister of Nepal to let my people contact UNHCR Kathmandu within 48 hours. If they do not do it, I would like to tell you that there is no power on earth who can hurt and harm my people. पशुपति विस्फोट योजनाबारे सनसनी खुलासापछि विकसित घटनाक्रम र हाम्रो निरन्तर फलोअप। कल्की अवतार फाउन्डेसन जुन संस्था उसको आफ्नै हरकतका कारण विवादमा तानिएको छ र उसको गतिविधिहरू शंकाको घेरामा छन्। अहिले त्यसका सदस्यहरू अनुसन्धानको क्रममा पक्राउ परे अनि प्रहरीले उनीहरूको बारेमा अहिलेसम्म केही बताइरहेको छैन। बरु उनीहरूको गतिविधिका बारेमा सूचना दिने रोशन भारती भन्ने व्यक्तिलाई पक्राउ गरी थुनामा राखेको छ र भारतीले अनावश्यक आतंक फैलाएको दावी गरिरहेको छ यो देशको प्रहरी प्रशासन। यही अवस्थाका बीच कल्की अवतार फाउन्डेसनको मुख्यालयबाट नेपाल सरकारलाई चेतावनी आएको छ र उक्त चेतावनीको भिडियो र यससँगै उब्जिएका थप प्रश्नहरूको नालीबेली केलाउनु अघि सुरुमा यो हेरौँ। गएको मङ्सिर 18 गते बिहीबार एभिन्यूज टेलिभिजनले एउटा त्रासदीपूर्ण र डरलाग्दो सूचना पायो। कल्की अवतार फाउन्डेसनले पशुपतिनाथको मन्दिरमा धार्मिक कार्यक्रमको आयोजना गर्ने र सो क्रममा विस्फोट गराउने सनसनीपूर्ण खबर। केही समय सोही फाउन्डेसनमा आबद्ध रहेर काम गरेका एकजना युवकले संस्थाको गतिविधि शंकास्पद भएको भन्दै हाम्रो कार्यालय आइपुगेर सूचना दिए हामीलाई र पशुपति विस्फोट योजनाको प्रमाण आफूसँग भएको दावी समेत गरे। उनले हामीलाई त्यो प्रमाण उपलब्ध पनि गराए। उनका अनुसार फाउन्डेसनका सदस्यहरूको गतिविधि शंकास्पद लागेपछि उनले उनीहरूको गोप्य संवाद हात पारेका थिए, जसमा विस्फोटको डरलाग्दो सन्देश आदान प्रदान भएको थियो। यति गम्भीर सूचना पाइसकेपछि यसको आधिकारिकता पुष्टि गर्नु र प्रहरी प्रशासनलाई खबर गर्नुलाई जिम्मेवारी र नैतिक धर्म पनि ठान्यौं हामीले र हामीलाई सूचना दिने व्यक्ति सहित हामी पुग्यौं केन्द्रीय अनुसन्धान ब्युरो। यो खबर लिएर हामी हनुमान ढोका पनि पुग्यौं र महानगरीय प्रहरी परिसर हनुमान ढोकालाई पनि दियौं यो जानकारी। प्रहरीले पनि अनुसन्धान थाल्यो र 20 गते पशुपतिमा हुने भनिएको कार्यक्रम रद्द गराई कल्की अवतार फाउन्डेसनसँग सम्बन्धित केही व्यक्तिहरूलाई नियन्त्रणमा लियो। विषयको गम्भीरताले यसमा खास चासो दिनु र गहिराईसम्म पुग्नु जरुरी थियो। त्यसैले प्रहरीले आफ्नो ठाउँबाट अनुसन्धान गरिरहेको थियो र हामी पनि थप तथ्यहरू केलाउन आफ्नै तरिकाले लागिरहेका थियौं। घटनाको पछिल्लो अवस्थाका बारेमा र थप तथ्यका बारेमा आम चासो व्यक्त भइरहेको थियो। यसैबीच केही दिन अघि प्रहरीले हामीलाई यस्तो सूचना दिने रोशन भारतीलाई पनि नियन्त्रणमा लिई अनुसन्धान गर्यो र निकै रहस्यपूर्ण ढंगले घटना बाहिर आए जस्तो नभएको र
रोशन भारतीले नै बदमासी गरेको भन्दै पत्रकार सम्मेलन गर्यो। अनुसन्धानका क्रममा भारतीले दिए जस्तो कुनै सुराग नमिलेको, बरु उनले नै साइबर अपराध गरेको आधिकारिक जानकारी गरायो प्रहरीले। कल्की अवतार फाउन्डेसन सम्बन्धी कुराहरू आए, त्यही सम्बन्धी रिलेटेड कुरामा चाहिँ उहाँले त्यही मध्येको एकजनाको इमेल ह्याक गरेर पशुपतिमा चाहिँ बम ब्लास्ट गर्नलाई 6 डिसेम्बरमा चाहिँ हामी तयार छौँ भन्नु उहाँले जुन इमेल अरूको इमेल ह्याक गरेर पठाउनु भयो, त्यही इमेल अनुसार नै यतिका कुराहरू सबै भएका थिए र त्यही अनुसार रोशन भारतीले गरेको अरूको इमेल ह्याक गरेर चाहिँ त्यसबाट पठाएको मेसेज उहाँसँग सम्बन्धित कुरा उहाँको चलाउने डिभाइसहरूमा भेटिएको हुँदा र उहाँले पनि त्यो कुरा स्वीकारिसकेको हुँदा यसरी जनमानसमा चाहिँ एउटा जुन किसिमले एउटा चाहिँ अल कायदादेखि लिएर अनेकसँग जोडिएर जुन एउटा उहरू गए, सम्मान भए, त्यसका लागि चाहिँ हामीले आज पुष्टाइ गर्नको लागि यहाँलाई बोलाएका हौँ। र अब निज रोशन भारती जुन 36 वर्षका छन्, दमक नगरपालिका 13 मा घर भएर अहिले काठमाडौँ बस्नुहुन्छ उहाँले चाहिँ नै लाई हामीले प्रहरीको नियन्त्रणमा लिई आवश्यक अनुसन्धानको लागि तल परिसर पठाइदिएका छौँ। पहिला यो भन्नु थियो मलाई। रोशन भारतीको बारेमा यसो भनिरहँदा पक्राउ परेका पाकिस्तानी नागरिक र कल्की फाउन्डेसनका बारेमा केही बोलेन प्रहरी। रोशन भारती भने आफूले साइबर अपराध गरेको स्वीकार्दै उक्त अपराध देशलाई विस्फोटबाट जोगाउन गरेको दाबी गरिरहेका छन् अहिले पनि। त्यो व्यक्तिले मलाई चाहिँ तिमीहरूको पशुपति मन्दिर चाहिँ अब उडाउनेवाला छु 20 गतिको प्रोग्राममा भनेर भनेपछि मलाई एकदम डर लाग्यो। अनि यो कुरा चाहिँ मैले पहिला नै उनीहरूमाथि शङ्का थियो होइन, उनीहरूले केही गतिविधि नराम्रो गरिरहेछ भने यो जानकारी चाहिँ मैले नेपाल सिआइबीलाई पनि दिएको थिएँ। नेपाल सिआइबीकै सल्लाहमा मैले के भनेको थिएँ भने अब म तिनीहरूसँग काम गर्दिनँ, तपाईँहरूको जिम्मा हो होइन, तिनीहरूलाई गतिविधिको उ गर्नु तपाईँहरूको जिम्मा हो, निरीक्षण गर्नु, म छोड्छु भन्दाखेरि उहाँहरूले होइन तपाईँ उनीहरूसँगै रहेर हामीलाई इन्फर्मेसन दिने काम गर्नु भन्नुभयो र म उनीहरूसँग बसेर इन्फर्मेसन दिन थालेँ। त्यस बिचमा यस्तो डरलाग्दो इन्फर्मेसन उसले गर्यो कि अब यो जुन 20 गतिको प्रोग्राम छ त्यो प्रोग्राम हाम्रो गुरुजी लन्डनबाट आउनुहुन्छ, त्यो मन्दिरमा विस्फोट गर्छु भनेर उसले मलाई भनेपछि मलाई यति आत्यो, मैले यो इन्फर्मेसन लगेर दिएँ। मैले चाहिँ त्यो नानाकै क्षति नहोस् भनेर उसलाई पक्रोस्, पुलिस प्रशासनले पक्रोस् भनेर मैले त्यो गरेको, मेरो व्यक्तिगत उसको लागि गरेको होइन थियो होइन, त्यो चाहिँ एउटा बचाउनको लागि गरेको। प्रहरीको यस्तो जानकारी पछि विषय झनै रहस्यपूर्ण र झनै कौतूहलतापूर्ण बन्यो, किनकि प्रहरीको भनाइले यति संवेदनशील र आम जिज्ञासाको जवाफ दिन सकेन। दर्शकवृन्द, हुन त केही दिन अघि प्रहरीले पत्रकार सम्मेलन गरी घटनाका बारेमा आफ्नो भनाइ सार्वजनिक गर्यो, तर त्यसले प्रकरणलाई झनै रहस्यमय बनाइदिएको छ। यति संवेदनशील विषयमा पनि प्रहरीको प्रस्तुति निकै हलुका लागिरहेका बेला उताबाट चेतावनी आएको छ, त्यो पनि नेपाललाई तल्लो स्तरको गाली गर्दै। त्यो देखाउनेछौँ तर यो विश्रामपछि। दर्शकवृन्द, प्रहरीले पक्राउ गरेका व्यक्तिहरू, उनीहरूको परिचय तथा हामीले पाएको दृश्य सामग्रीको आधारमा आशंका गर्ने थुप्रै ठाउँ मिलिरहेको थियो। प्रहरीले पनि अनुसन्धान भइरहेको बताइरहेको थियो र तपाईँ आम दर्शकहरूको जिज्ञासाको जवाफका लागि हामी प्रहरीको आधिकारिक भनाइ कुरिरहेका थियौँ। तर प्रहरीले दिएको जानकारीले घटनाको संवेदनशीलतालाई महत्त्व दिए जस्तो लागेन। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको बताइरहँदा कल्की अवतार फाउन्डेसनको मुख्यालयबाट एउटा चेतावनी आएको छ। आफ्ना सदस्यहरू पक्राउ गरेको भन्दै नेपाल सरकार र प्रधानमन्त्रीको नाममा चेतावनीमा मसिहा फाउन्डेसनका प्रमुख युनुस अल गोहरले नेपाललाई तल्लो स्तरको गाली गर्दै आफ्नो असली रूप देखाएका छन्। And this message is for the government of Nepal. This message is for the media of Nepal. Nobody else will come to Nepal. Why would an American citizen, why would a British citizen who has a sound business in the United States of America and in the United Kingdom would want to travel
to a country like Nepal, where people of the country have been deprived of their principal necessities of life. Why would they go to Nepal? This is one reason. Either somebody who wants to mount Mount Everest, that person would be entrusted to go to Nepal, or a Nepali citizen would go there. Number two, those also go to Nepal who want to spread terrorism in India. Because Nepal is the safest transit into India. They go there. But these people who want to spread terrorism in India will not stay in Nepal for 1 year, 2 years, and they will not publicize their address, and they will not publicize their mission. They will not meet people. They will enter into Nepal, and without making their presence felt, they will swiftly want to cross the borders and infiltrate into India so that they can do what they're here for. But these people of Messiah Foundation International, Kalki Avatar Foundation International, who have been residing in Nepal for the last 2 years, how on earth can Nepali police assume so childishly that these peace activists are terrorists? I mean, terrorists are holding bombs and guns. They do not hold pamphlets. They will hold your buttocks and twist them. If these were terrorists, would you detain them in your police station and they would stay quiet? No. This is an exhibition of arbitrary persecution. And this is against the UN resolution. It's true. Do you understand me, sir? Yes, sir, I do. My message to Nepali Prime Minister, if he is interested enough to know what is going on in his country, and if he understands the meaning of democracy, and if he abides by the UN Human Charter, I would like to invite him to study the message of these individuals who have been detained in your country without a reason. Study their message. And if you are a son of a human being, then salute them and show some respect to them. You know why? Because in your country, people are suffering. They do not have clean water. And because of this reason, there are thousands of people who have kidney problems, who have heart diseases. And when they come to our members of Kalki Avatar Foundation, Kathmandu, we blow upon them. And with the help and mercy and bounty of His divine grace, Lord Radias Gaurshai, thousands of people have become beneficiaries of this spiritual healing. We're trying to improve the quality of life in Nepal. And this is what you're doing to our members? This is sheer ridiculing with the interests of divine love and care for humanity. I vehemently protest and agitate against
the way the Nepali government has conducted and misbehaved with our members. And I would like to invite the Prime Minister of Nepal to let my people contact UNHCR Kathmandu within 48 hours. Because we are the mark of divinity. If they do not do it, I would like to tell you that there is no power on earth who can hurt and harm my people. There is no power on earth who can hurt and harm my people. I will call my people back from your country, and your country will be deprived of the spiritual benefits it would have received from the presence of our organization in Nepal. Definitely. Number two, how careless is your media? True. They have made up a story all of a sudden. They're story writers. The way they fictionated the entire scene, the way they fictionized it, Very true. the way they put everything through, the way they dramatized, Totally. like bombs are blowing up, and this is happening and that is happening. And they have attributed all these imaginary scenes to the members of Kalki Avatar Foundation International. And at the end of the day, what happened? When the truth was dug out, they found out that the members of Kalki Avatar Foundation are innocent. Because they are peace and love activists. And there is a guru there who has a commercial spiritual institution. His business was going down because of the presence of Kalki Avatar Foundation. Because we are genuinely helping people, and we are the flag bearers of spiritual power and authority. We are not after money. We spend money to reach you. We reach you to help you, not to deceive you. A conspiracy plot was netted between policemen and politicians in order to assist that commercial guru. And this man, Roshan Bharti, was appointed to do the job. And he made fake IDs and he sent emails attributing them to our members. And this conspiracy plot was then unfolded. It couldn't have been a secret for a long time. कल्की अवतार फाउन्डेसनको मातृ संस्था मसिहा फाउन्डेसन इन्टरनेसनल हो र त्यसको मुख्यालय बेलायतको लन्डनमा रहेको छ। युनुसले जे बोलिरहेका छन्, जहाँ बोलिरहेका छन् र जस्ता हाउभाउमा बोलिरहेका छन् त्यो झनै उदेक लाग्दो छ। आखिर के हो उनले नेतृत्व गरिरहेको मसिहा फाउन्डेसन, त्यो देखाउँछौं तर यो विश्रामपछि। दर्शकवृन्द, धार्मिक आवरणमा काठमाडौँको पशुपतिनाथ मन्दिरमा गर्न लागिएको भनिएको बम विस्फोट घटना हुन नपाउँदै आयोजक संस्थाका सदस्यहरू पक्राउ परेकाले र कार्यक्रम रद्द भएकाले उक्त खबरको पुष्टि गर्नु सहज विषय होइन। तर केही दिन अघिको एक्सक्लुसिभ प्रस्तुतिमा हामीले देखाएको दृश्य तथा उक्त संस्थासँग जोडिएका व्यक्तिले दिएको अभिव्यक्तिले यसप्रति गहिरो अनुसन्धानको खाँचो देखाइसकेको थियो।
हामीले पाएको प्रमाणमध्ये एउटा महत्त्वपूर्ण र शङ्कास्पद प्रमाण थियो मसिया फाउन्डेसनका प्रमुखको अभिव्यक्ति। कल्की अवतार फाउन्डेसनको मातृ संस्था मसिया फाउन्डेसनका प्रमुख को हुन्? यो घटनासँग उनको विगत र वर्तमानको बारेमा अनुसन्धान गर्नुपर्ने भएको छ। यूनुस अल गोहर पाकिस्तानको आतंकवाद विरोधी अदालतले मृत्युदण्डको फैसला सुनाएको एक व्यक्ति। इसाई, इस्लाम, हिन्दू लगायत सबै संस्थाको काम गर्ने भन्दै खोलिएको मेसिहा फाउन्डेसन इन्टरनेसनलका सह संस्थापक। संस्थाको हालका सर्वेसर्वा र सबैभन्दा ठूला व्यक्ति हुन् यूनुस अल गोहर। मानवता र प्रेमको दूत भन्छन् उनी आफूलाई र विश्वभर यसैको सन्देश फैलाउने उद्घोष गरेका छन् उनले। तर आफूलाई त्यति ठुलो गुरु बताउने यूनुस अल गोहरको यो भनाई एक पटक सुन्नुहोस्। अब हमने जाके देखा वो जो पुष्पतिनाथ मंदिर जी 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 हैं? जी वो कितना तुम उसको होली समझते हो। बिल्कुल। वो अंदर हमने जाके देखा तो जिन बैठे हुए, बेशक अंदर भगवान था ही नहीं। बिल्कुल बेशक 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 सरकार भगवान था ही नहीं। बिल्कुल तो जिन बैठे हुए। बिल्कुल सरकार सरकार। अब जो हम जाएंगे नेपाल, वाह पहले हम उनको वार्निंग देके आए वाह सरकार कि इतना लोग यहाँ आता है, उनका ये मानना है कि यहाँ भगवान है, माथा टेकता है। बिल्कुल। तुम बेगैरत शैतान यहाँ बैठा हुआ है। बिल्कुल। तुमको हया नहीं है, शर्म नहीं है। बिल्कुल। जब हम दोबारा नेपाल आएंगे तो उससे एक दिन पहले तुम यहाँ से चले जाना, फिर वहाँ काल की अवतार की चीज होगी, फिर नेपाल के लोग प्रार्थना करेंगे तो वो पूरी होगी। बात समझ में आ गई जी हाँ बेशक। नेपाल जो था वो जिन्नात का गढ़ है, वहाँ उनकी बादशाहत, जिन्नात की बादशाहत है, नेपाल में जिन्नात की बादशाहत है। अल्लाह ने फिर उनसे जो है जोड़ तोड़ की कि जी इतना तुम लो, इतना दो, फिर वहाँ इंसान जो है वो रहे। नेपाल की तकदीर में गुर्बत इसीलिए है कि वो जिन्नात उनको तरक्की नहीं करने देते, तरक्की नहीं करने देते। जब हम नेपाल गए तो वहाँ जो बादशाह था जिन, वो हमारे पास आया कि तुम किस इरादे से यहाँ आए हो। हमने कहा हम मोहताज नहीं है बताने की। मोहताज नहीं है। तो उन्होंने हमको कानून याद दिलाया कि ये देखो, ये अल्लाह का कानून है। इस दुनिया में चंद इलाके हैं, इस दुनिया में चंद इलाके हैं जहां पर जिन्नात का जो है जागीर है, जागीर है जिन्नात की। यूनुस अल गोहरले लन्डन स्थित आफ्नो निवासमा शिष्यहरूसँग गरेको कुराकानीको एउटा अंश हो यो, जहाँ उनी भन्दै थिए पशुपतिनाथमा जिन्नातको बास छ, तर अब म नेपाल जान्छु अनि सब ठीक हुन्छ भन्दै रहस्यमय मुस्कान दिन्छन् गोहर। कितना तुम उसको होली समझते हो। बिल्कुल। वो अंदर हमने जाके देखा तो जिन बैठे हुए, बेशक अंदर भगवान था ही नहीं। बिल्कुल बेशक भगवान था ही नहीं। बिल्कुल बेशक भगवान था ही नहीं। बिल्कुल बेशक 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 सरकार। लन्डनको उनको निवासमा शिष्यहरूमध्ये केही नेपाली पनि थिए र उनीहरू पनि गोहरको भनाइमा हमा ह मिलाउँदै नेपाल त सतीले सरापेको देश हो भन्दै थिए। इसलिए नेपाल को सती ने सरापा हुआ देश बोलते हैं। क्या बोलते हैं? सतीले सरापे को देश। एक लेडीज ने नेपाल के तरक्की नहीं हो श्राप दिया था। ये अब होगा तरक्की। अब हम चले गए ना, अब हम तुमको नाम दान देने का जो है परमिशन देता है। पहले दिया है, श्रीलंका में दिया, अब दोबारा ले लो।
अब राक्षस तुम्हारे पर हाथ नहीं डाल सके। ठीक है, बस दम दुरूद भी कर सकता है। आफू र आफ्नो संस्थालाई सबै धर्मको सर्वेसर्वा ठान्ने युनुस अल गोहर बारे उनकै देश पाकिस्तानका इस्लाम धर्मका धर्मगुरुहरूले नै विरोध गरेका छन् र यसो भन्ने गरेका छन्। सुन्नुहोस्। चांद वाली बात इतनी वाहियात है कि ये ऐसी बात है जिसने सैकड़ों गुमराहियों के दरवाजे खोल दिए। और मुझे ये खतरा है कि कल कोई साइंसदान शोबदाबाज जो है ऐसा कोई सियारा, ऐसा कोई गुब्बारा, ऐसा कोई कलर फेंकेगा कि जिससे ये मुमकिन है कि चांद पर जो कुछ काम हो रहे हैं इस पर कोई भी मुशरिक या काफिर या कोई भी ऐसा जो दुश्मन हो इंसानियत का, वो कोई ऐसा अमल करके तो कौम को गुमराह कर सकता है। लिहाजा इस किस्म का कोई भी मेयार जो है वो सामने ना रखना चाहिए। कितने ही बेदीन लोग हैं जो इस बात को अपनी खुसूसियात में से बयान करते हैं। अभी जिन आदमियों ने कहा कि फलां किसी शाह की तस्वीर जो है आई है, तो उन बेचारों की तो तस्वीर इस दुनिया में देखने के काबिल नहीं है, चांद पर कहां चढ़ गई है। ठीक है जी। अब उस शख्स की जिसके बारे में बताया गया, वो हजारों आदमियों ने हैदराबाद के करीब उसको देखा जब वो मरा है, तो उसकी इतनी जुबान बाहर निकली हुई थी, शक्ल बिगड़ी हुई थी। तो अब जिन लोगों को यहां हालत सही नहीं है जमीन पर, वो आसमान पर चढ़ने की कोशिश कर रहे हैं। यति मात्र पनि होइन, उनको संस्थाका 50 जना सदस्य आतंकवादी गतिविधिमा संलग्न भएको भन्दै पाकिस्तानको जेलमा सजाय भोगिरहेका छन्। तर गोहर भने लन्डनमा बस्दै आफ्नो संस्थाको विभिन्न देशमा शाखा खोलेर प्रचार गरिरहेका छन्। आफूलाई मानवता र प्रेमको दूत ठान्ने गोहरले नेपालमा पक्राउ परेका कल्की फाउन्डेसनका 6 पाकिस्तानीको रिहा गर्न नेपाललाई अत्यन्तै अभद्र व्यवहारमा तल्लो स्तरको शब्द प्रयोग गरेर गाली गरेका छन्। यति मात्र पनि होइन, नेपाल आतंकवादको ट्रान्जिट पोइन्ट भएको हवाला दिन्छन् युनुस अल गोहर। अब तपाईँ आफै भन्नुहोस्, विश्व शान्तिको लागि आफूले र आफ्नो संस्थाले काम गरेको भन्ने युनुस अल गोहरको परिचय र व्यवहार के सुहाउँदो छ? त्यसो त गोहर केही समय अघि एकपटक नेपालमा आएका थिए, जति बेला आफूलाई हिन्दू धर्मको प्रचारक भन्दै केही नेपालीसँग भेट पनि गरेका थिए र प्रवचन पनि दिएका थिए। तर पछि केही व्यक्ति लन्डनमा गएर पशुपतिनाथमा जिन्नात रहेको भन्दै करोडौं मानिसको आस्थामा ठेस पुग्ने अभिव्यक्ति दिन्छ। कहिले हाम्रो धर्ममा त कहिले हाम्रो देशबारे नै नेपालीलाई चोट पुग्ने अभिव्यक्ति दिने व्यक्तिको अनुसन्धान हुनुपर्छ। पटक पटक हाम्रो मनमा चोट पुर्याउने अधिकार कसैलाई छैन। हो, मसिया फाउन्डेसनको नेतृत्व गरिरहेका छन् पाकिस्तानमा फाँसीको सजाय पाएका युनुस अल गोहरले। जुन संस्था पहिले र्याग्स इन्टरनेसनलको नाममा थियो, त्यसका संस्थापक रियाज अहमदले इसाई, इस्लाम र हिन्दू सबैका लागि गोहारियन दर्शन उपयुक्त हुने दावी गर्दै आएका थिए। उक्त संस्थाको प्रधान कार्यालय लन्डनमा छ। विश्व शान्तिको प्रचारमा लागेको भनिएको यो संस्थाको क्यानाडा, अमेरिका, बेलायत, अस्ट्रेलिया लगायत विभिन्न देशहरूमा शाखा कार्यालयहरू छन्। जब यो संस्थाले आयोजना गरेको कार्यक्रम विवादमा तानियो, त्यसपछि यो संस्था बारेको जिज्ञासा पनि झन बढेको छ। हाल सम्पर्कविहीन रहेका पाकिस्तानी धर्मगुरु रियाज अहमद गोहर शाहीले सन् 1980 मा र्याग्स इन्टरनेसनल नामको धार्मिक संस्था स्थापना गरेका थिए। गोहरियन दर्शनको प्रचार प्रसारका लागि खोलिएको संस्था केही दिन सक्रिय भए पनि एकाएक हराएर गयो। संस्थापक रियाज अहमदले इसाई, इस्लाम र हिन्दू सबैका लागि गोहरियन दर्शन उपयुक्त हुने दावी गर्दै आएका थिए। सन् 2002 मा यस संस्थालाई पुनर्नामाकरण गरियो र अहिले यो संस्था मेचिहा फाउन्डेसन इन्टरनेसनलको नामले चर्चित छ। लन्डनमा प्रधान कार्यालय रहेको यो संस्थामा 2 जना मुख्य व्यक्ति रहेका छन्।
सहसंस्थापक युनुस गोहर र संस्थापक कार्यकारी अधिकृत नासिर युनुस। विश्व शान्तिको प्रचारमा लागेको भनिएको यो संस्थाको क्यानाडा, अमेरिका, बेलायत, अस्ट्रेलिया, भारत, ग्रिस, थाइल्यान्ड, ताइवान, दक्षिण कोरिया, बङ्गलादेश, जापान, पाकिस्तान, श्रीलङ्का र नेपालमा समेत कार्यालय रहेको बताइन्छ। मेसिया फाउन्डेसन इन्टरनेसनलकै भगिनी संस्था हो कल्की अवतार फाउन्डेसन। मेसिया फाउन्डेसन होस् वा कल्की अवतार फाउन्डेसन, जुन संस्थामा कतिजना सदस्य छन् भन्ने कुरा अहिलेसम्म खुलेको छैन। विवादमा रहेको मेसिया फाउन्डेसनका 50 जना सदस्य अहिले पाकिस्तानको जेलमा रहेका छन्। पाकिस्तानको आतंकवाद विरोधी अदालतले उनीहरूमाथि धर्म निन्दाको आरोप लगाएको छ। यसैगरी धार्मिक नेता अल गोहरलाई मृत्युदण्डको फैसला सुनाइएको छ। अल गोहरको पुस्तक द रिलिजन अफ गड र संस्थाले प्रकाशित गर्दै आएको हतिफ ए मेहेन्दी भन्ने पत्रिकामाथि प्रतिबन्ध लगाइएको छ। यद्यपि अल गोहर र उनको संस्थामाथि लगाइएका सबै आरोपहरू अझै पनि सार्वजनिक गरिएको छैन। यस्तै संस्थाको पुस्तक दी एन इलाहीमाथि पनि कतिपय राष्ट्रमा प्रतिबन्ध लगाइएको छ। आफूलाई कल्की अवतार बताउने धर्मगुरु रियाज अहमद गोहर शाहीले सन् 2026 मा विश्व अन्त हुने भविष्यवाणी गरेका छन्। उनले आफ्नो पुस्तकमा एउटा पुछ्रे ताराको ठक्करबाट पृथ्वी ध्वस्त हुने र त्यसपछि आफूले विश्वलाई सर्वनाशबाट रक्षा गर्ने दाबी समेत गरेका छन्। यसअघि एकपटक उनले सन् 1997 को मे 29 तारिकका दिन न्यू मेक्सिको ताओ भन्ने स्थानमा जिसस क्राइस्टसँग भेट भएको र कुराकानी समेत गरेको दाबी गरेका छन्। उनले आफ्नो पुस्तकमा कल्की अवतारको रूपमा आफ्नो प्रतिमा चन्द्रमामा र शिवलिङ्गमा हेर्न सकिने दाबी गरेका छन्। यी कुराहरू बताएपछि उनी भूमिगत जीवन बिताइरहेका छन्। सन् 2001 पछि रियाज अहमद गोहर शाही कहाँ छन् भन्ने बारे कसैलाई थाहा छैन। सन् 2002 देखि युनुस अल गोहर शाहीले मसिया फाउन्डेसनको नाममा संस्था चलाइरहेका छन्। नेपालमा भने मसिया फाउन्डेसनले कल्की अवतार फाउन्डेसन इन्टरनेसनलको नाममा धार्मिक संस्था सञ्चालन गरिरहेको छ। धार्मिक उद्देश्य राखेर खोलिएको कल्की अवतार फाउन्डेसन इन्टरनेसनल नामक संस्था जिल्ला प्रशासन कार्यालयमा समेत दर्ता भएको छ। यो संस्थाले प्रक्रियागत रूपमा 2071 साउन 22 गते आधिकारिकता पाएको देखिन्छ। कल्की अवतार इन्टरनेसनल फाउन्डेसनले काठमाडौँकै कपनमा कार्यालय स्थापना गरी आफ्नो गतिविधि सञ्चालन गरिरहेको छ। फाउन्डेसनले काठमाडौँ महानगरपालिकाबाट पनि व्यवसाय दर्ताको प्रमाणपत्र लिएको छ। आवरणमा हेर्दा प्रक्रियागत ढङ्गले दर्ता भएको एउटा धार्मिक संस्था कल्की अवतार फाउन्डेसन, छुट्टै धार्मिक मान्यता बोकेको उक्त संस्थाको भविष्यवाणी पनि अचम्मको रहेको छ। सन् 2026 मा पृथ्वी ध्वस्त हुँदैछ, तर त्यो विध्वंसबाट जोगाउने एकजना गुरु छन्। आफूलाई कल्की अवतार बताउने ती धार्मिक गुरु रियाज अहमद गोहर शाही। उनले आफ्नो पुस्तकमा एउटा पुछ्रे ताराको ठक्करबाट पृथ्वी ध्वस्त हुने र त्यसपछि आफूले विश्वलाई सर्वनाशबाट रक्षा गर्ने दाबी समेत गरेका छन्। यद्यपि सन् 2001 पछि रियाज अहमद गोहर शाही कहाँ छन् भन्ने बारे कसैलाई पनि थाहा छैन र अहिले उनको संस्थाको नेतृत्व युनुस अल गोहरले गरिरहेका छन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, 3 साता अघि हामीले पाएको एउटा सनसनीपूर्ण सूचना, त्यसपछि गरिएको अनुगमन र विकास क्रमलाई आज हामीले एक्सक्लुसिभ खबर बनाएका छौँ। कुनै धार्मिक संस्थाको आवरणमा मचाउन लागिएको भनिएको आतंकको खबर निकै संवेदनशील खबर हो। यद्यपि प्रहरीले यसको आधिकारिक पुष्टि गरिसकेको छैन। यद्यपि संस्थामा आबद्ध भएका भनिएका व्यक्तिहरूको पृष्ठभूमिले पनि आशंका गर्ने प्रशस्तै ठाउँ दिएको छ। हुन त यसको अनुसन्धान गरिरहेको आधिकारिक निकाय प्रहरी प्रशासन हो र उसले आफ्नो ठाउँबाट अनुसन्धान गरिरहेको बताइरहेको त छ।
तर यससँग जोडिएका कैयौं सवालहरूको जवाफ नमिल्दा विषय थप रहस्यपूर्ण बनिरहेको छ। हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथको मन्दिरमा बम विस्फोटको योजना। यो विषय जति गम्भीर छ र त्यसको गम्भीर्यतामा यो देशको प्रशासनको मौनताले छन् गम्भीर प्रश्नहरू खडा गरिदिएको छ। प्रहरीले मक्सिर 28 गते पत्रकार सम्मेलन गरेको थियो र उसको पत्रकार सम्मेलन र त्यसपछिको घटनाक्रमले आम नागरिकमा थुप्रै प्रश्नहरू उब्जाइदिएको छ। पशुपतिनाथको मन्दिरमा बम विस्फोटको योजनाबारे हामीले मक्सिर 21 गते एक्सक्लुसिभ खबर प्रसारण गरेपछि र त्यसबारे प्रहरीलाई जानकारी दिएपछि प्रहरीले कल्की अवतार फाउन्डेसनका 6 जना पाकिस्तानी नागरिकलाई पक्राउ गरिएको थियो। र हाम्रो प्रश्न, ती 6 जना पाकिस्तानी नागरिक मोहम्मद कय्युम, मोहम्मद अलिम, जहिद नजार खान, मोहम्मद अहमद खान, रसिद अली सिद्दिक र मोहम्मद जावेद कहाँ छन्? यिनीहरूको विषयमा प्रहरी किन चुप छ? जबकि प्रहरीले यो घटनामा सूचना दिने रोशन भारतीले इमेल ह्याक गरी आफैले भ्रम फैलाएको भनिरहेको छ। यदि त्यसो हो भने पाकिस्तानी नागरिकको बारेमा किन बोल्न चाहदैन यो देशको प्रहरी प्रशासन? पछिल्लो घटनाक्रम अनुसार यति एउटा प्रश्नले झन् सनसनी मचिएको छ। आफ्नो संस्थाको सदस्यहरूको रिहाई गर्ने भन्दै मसिहा फाउन्डेसन इन्टरनेसनलका संस्थापक युनुस अल गोहरले अत्यन्त तल्लो स्तरको शब्द प्रयोग गर्दै नेपालका प्रधानमन्त्रीलाई 48 घण्टे चेतावनी दिएका छन्। तर कस्तो सुरक्षा संयन्त्र हाम्रो, यो विषयमा प्रशासन अनभिज्ञता प्रकट गरिरहेको छ। गोहरको चेतावनी आइसकेपछि त्यो विषयमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृत पुष्कर कार्कीलाई हामीले फोन मार्फत सम्पर्क गर्न खोज्दा उनी भन्छन् हेड क्वार्टरलाई सोध्नुहोस्। यो हेड क्वार्टर ल्याउन सोध्नु न है, यो चाहिँ त्यसमा अङ्ग्रेजी हुँदा भनेको हामीले त्यसमा कुरा थिएन। सबै यसमा अनुसन्धान हेड क्वार्टर ल्याउन भएको हो है। अब तपाईँको अर्को हिसाबले पुग्यो होइन? हजुर है। अब यसमा चाहिँ नि अब त्यसैले हेड क्वार्टर लेभलमै कुराकानी गर्दा राम्रो होला। त्यसपछि हामीले प्रहरी प्रधान कार्यालयका प्रवक्ता माधव जोशीलाई सम्पर्क गर्न खोज्यौं, तर उनी पटक पटक फोन गर्दा पनि उठाएनन्। त्यसपछि हामीले गृह मन्त्रालयका प्रवक्ता लक्ष्मी प्रसाद ढकाललाई सम्पर्क गर्यौं, तर उनले पनि हामीले भनेपछि मात्र थाहा पाए ए यस्तो भएको छ, म प्रहरीलाई खबर गर्छु, उनको जवाफ थियो यो। त्यसको यिनीहरूको जो मन परिबोल्नेवाला मान्छेसित चाहिँ पछाडि लाएर के अर्थ हुन्छ? यिनीहरूले केही गर्न सक्दैनन्। यदि हो भने यिनीहरू कसले भनिरहेको त्यो कुराहरू? सर अहिले उनीहरूले आफ्नो आधिकारिक युट्युबमा आफ्नो उसले आधा घण्टाको एउटा भिडियो अपलोड गरेको छ सर। युट्युबमा? हजुर सर। युट्युबमा चाहिँ यिनी मान्छेहरूले म हेर्छु भाउ, मलाई अलिअलि पुस्तक छैन है। त्यही भएर सर यसो एकपटक भेटेर खबर गरिहाल्छु कि प्रहरीले हेरिरहेको छ। मैले सूचना लिन पाइसकेका छैन। आज म अलिक व्यस्त भएँ है। करोडौं मानिसको आस्थाको केन्द्र पशुपतिनाथको मन्दिरमा बम विस्फोटको योजना, त्यसपछिको घटनाक्रम र अहिले आएको गोहरको 48 घण्टे धम्कीपूर्ण चेतावनी, यी सब विषयमा यो देशको प्रशासन मौन देखिएको छ। अहिलेसम्म प्रहरीले एउटा मात्र पत्रकार सम्मेलन गरेको छ, तर त्यसले पनि झन बढी प्रश्नहरू उब्जाइदिएको छ आम नागरिकमा। के यो खबरको विश्वसनीयता जाँच्न नेपालमा विस्फोट नै हुनुपर्ने हो? जनधनको क्षति नै हुनुपर्ने हो? बस हामी यति चाहन्छौँ कुनै भवितव्य आइ नलागोस्, सरकार गम्भीर बनोस्, अब ढिला नहोस्। अब धार्मिक आस्थासँग जोडिएको विषय हुनाले प्रमाणित नहुँदासम्म यसै हो भन्न मिल्ने विषय पनि होइन। तर यति गम्भीर र संवेदनशील विषयलाई पनि प्रहरी प्रशासनले हल्का रूपमा लिइरहेको छ। हुन त यसको अनुसन्धान गरिरहेको आधिकारिक निकाय प्रहरी प्रशासन हो र उसले आफ्नो ठाउँबाट अनुसन्धान गरिरहेको छ होला। त्यसैले यससँगै उब्जिएका सबै प्रश्नको
चित्त बुझ्दो जवाफ दिनुपर्छ अब प्रहरी प्रशासनले। हवस् त आजलाई एक्सक्लुसिभ प्रस्तुति यति नै। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज टेलिभिजन। नमस्कार।